हेलो गाइज, हाम्रो हेड फिटिङ बेला हुनु आँटेछ। अरू के भन्छ, ग्यास्केट हालिसकेको छौँ हामी। हेड पनि भइसकेछ, हेड पनि कम्प्लिट भइसकेछ उता। अब आइसके सबै फिटिङ भइसकेछ। अरू के भन्छ, क्याम टाइमिङ सबै आज देखाउनु कोसिस गर्छौँ हामी। सेन्ट्रोको हो इन्जिन। अरू भनेको हेड कसरी फिटिङ गर्छ त्यही पनि हामी जानकारी गर्छौँ हामी। यो ग्यास्केट भनिन्छ यसलाई। यो ग्यास्केट फेरि हालिसकेछौँ हामी। सबै कम्प्लिट भइसकेछ गाइज। यो हेड पनि भइसकेछ, पुरै पिस्टन टिस्टन हालिसकेछौँ। पार्ट 1 मा हालिसकेछौँ हामी पिस्टन कसरी हाल्छ। पार्ट 2 मा हालिसकेछौँ। हेड पनि फिटिङ भइसकेछ। हेड यसको भ्याल्भहरू पनि नयाँ हालिसकेछौँ हामी। भ्याल्भहरू, गाइडल सिल सबै नयाँ हालिसकेछौँ। किनकि अलिकति अप्ठ्यारो हुन्छ भनेर, त्यही कारणले मोबिल आउँथ्यो क्या भ्याल्भमा, त्यही कारण नयाँ हालेको छौँ हामी। गाइड अल सिल, यता भ्याल्भहरू सबै नयाँ हालेको छौँ। लेदमा लगेर फेरि टर्न पनि गरेको छौँ हामी। अरू फिनिसिङ सबै कम्प्लिट भइसकेछ। अब हेड फिटिङ गर्छौँ। सबै भइसकेछ। हेड फिटिङ हुनु बेला भइसकेछ। भाइ उठाएर गर्ने यस्तो सिधा। हामी यो 50 टायर दिएको छौँ। हेडको बोल्ट 50 टायर दिएको छौँ। 50 टायर दिएको छौँ किनकि यो 16 नम्बर बोल्ट हो, त्यही कारण 50 एलएनटीवाला हो। 16 नम्बर थ्रेड छ, त्यही कारण 50 हामी टायर दिएको छौँ मेटर हेन्डल लिएर।